शांति शांति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मसूत्र को अर्थ विचार हामी गर्दैछौँ र अहिलेसम्म चतुसूत्री प्रकरण भनेर भनिन्छ यसलाई। ब्रह्मसूत्रका आरम्भका 4वटा सूत्रहरू अत्यन्तै महत्त्वपूर्ण छन्। योग सूत्रमा पनि अघिल्ला 4वटा सूत्रहरू सबैभन्दा महत्त्वपूर्ण मानिन्छन्। अथ योगानुशासनम योगश्चित्तवृत्ति निरोधः तदा द्रष्टुस्वरूपे अवस्थानम वृत्तिसारूप्यम इतरत्र। यसमा लगभग सम्पूर्ण योगले बताउन खोजेको शिक्षाको समावेश छ। अथ योगानुशासनम भनेको अब योगको अनुशासन सुरु हुन्छ। अनुशासन भनेको उपदेश। योगको विषयमा उपदेश सुरु हुन्छ। योग भनेको के हो भन्ने जिज्ञासा भइहाल्यो। त्यसपछि दोस्रो सूत्रमा भनिदिनु भयो योगस् चित्तवृत्ति निरोधः। योग भनेको चित्तवृत्तिको निरोध गर्नु हो। चित्तवृत्तिलाई निरोध भनेको रोक्नु, कुनै पनि विषयमा जान नदिनु, बन्द गर्नु, थुन्नु। अनि के हुन्छ त्यो गरेर चित्तवृत्तिलाई रोकेर के हुन्छ भन्ने जिज्ञासा हुँदा त्यसको फल बताउनुहुन्छ। तदा द्रष्टुः स्वरूपे अवस्थानम। चित्तवृत्तिलाई यदि निरोध गर्यो भने द्रष्टाको आफ्नो स्वरूपमा अवस्थान हुन्छ। वृत्तिले नै हल्लाएर चारतर्फ दौडाएको छ। वृत्ति निरोध भयो भने द्रष्टा आफ्नो स्वरूपमा बस्छ। अनि हल्लिन दियो भने के हुन्छ भन्दाखेरि वृत्ति सारूप्यम इतरत्र। यदि चित्तवृत्ति निरोध गरेर आफ्नो स्वरूपमा बसेन भने वृत्ति सारूप्य भनेको वृत्तिले जस्तो जस्तो बनाउँछ त्यस्तै बन्नुपर्छ। जस्तै कहिले रजोगुणको वृत्ति उठ्यो अनि द्वेष, प्रतिस्पर्धा अथवा ईर्ष्या जस्ता भावनाहरू आए, त्यो बेलामा आफू ईर्ष्यालु, क्रोधी बन्न पर्यो। वृत्तिको रूप जस्तो बनायो चेतनालाई पनि, त्यसले जीवात्मालाई पनि। कहिलेकाहीँ तमोगुणको वृत्ति उठ्यो अनि प्रमाद, आलस्य जस्ता भावहरू उठे, अथवा मोह, अविवेक, अनि त्यसबाट आफू मोहाक्रान्त, अविवेकी, तमोगुणी बन्नु पर्यो। वृत्तिले आफ्नो रूपमा लिएर गयो नि त। आफ्नो स्वरूपमा आत्मा आफ्नो स्वरूपमा बस्न सकेन। वृत्तिले आफूतिर तान्यो। यदि चित्तवृत्ति निरोध गरेन भने यस्तो हुन्छ भनेपछि सबै कुरा आयो नि त। योग भनेको वृत्ति निरोध रहेछ। त्यो गर्नुको फाइदा यो हो, बेफाइदा यो हो। न गर्नुको फाइदा यो हो, नगरेको बेफाइदा यो हो। विशेष गरी शास्त्रकारहरूको शैली के हुन्छ भने सुरुमा नै मुख्य जानकारी प्रदान गरिहाल्ने, ताकि त्यो मार्गमा लाग्ने जिज्ञासुलाई पहिले एकदम स्पष्ट होस् कि मेरो बाटो यो हो, यसको प्रक्रिया यो हो र यसको फाइदा यो हो, यसमा कठिनाइ यस्ता यस्ता छन्, सबै कुरा पहिले थाहा होस्। त्यही भएर हामी कहाँ मङ्गलाचरण गरिन्छ ग्रन्थको आरम्भमा। त्यसमा नै अनुबन्ध चतुष्टयको उल्लेख हुनुपर्छ। सबै कुरा पहिले भनिदिनुपर्छ। अहिलेको आधुनिक लेखन शैलीले यस्तो भन्दैन। के लेख्न खोजेको, कथा, उपन्यास, कहानी, कविता के भन्न खोजेको थाहा हुँदैन। सुरुमा भन्दै के भन्छ। तर हाम्रो शैली, प्राचीन शैली चाहिँ के छ भने ग्रन्थको रचना गर्दा त्यो ग्रन्थको तात्पर्य के हो, विषय के हो, त्यसलाई जान्नुको प्रयोजन के हो, कस्तो व्यक्तिलाई त्यो ग्रन्थ अध्ययन गर्ने अधिकार छ, त्यो मार्गमा कस्तो व्यक्ति लाग्न सक्छ भन्ने कुरा सबै पहिले स्पष्ट भनिदिने। अनुबन्ध चतुष्टय भनिन्छ जसलाई, सम्बन्ध, अधिकारी, विषय, प्रयोजन, त्यो सबै पहिले बताइदिएपछि व्यक्ति पहिले निश्चिन्त हुन्छ मेरो मार्ग यो हो भनेर।
हाम्रो शैली हो यो। र यहाँ ब्रह्मसूत्रमा पनि मुख्य विषयहरूलाई पहिलो प्रकरणमा चतुस्सूत्रीकै प्रकरणमा निरूपण गरिदिनु भएको छ। अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य यतः शास्त्रयोनित्वात् तत्त्व समन्वयात्। यति 4वटा सूत्रकै व्याख्यामा एउटा पञ्चपादिका भन्ने विशाल ग्रन्थ रचना भएको छ, जसको आधारमा नयाँ प्रस्थान नै जन्मेको छ वेदान्तको, विवरण प्रस्थान भनेर। 2टा प्रस्थान छन् वेदान्तमा, विवरण प्रस्थान र भामती प्रस्थान भनेको व्याख्या गर्ने परम्पराको 2 थरी धार छ। एउटा धार विवरण प्रस्थान भनिन्छ भने अर्को धारलाई भामती प्रस्थान भनेर बुझिन्छ। भामती प्रस्थान चाहिँ वाचस्पति मिश्र भन्ने एकजना प्रसिद्ध हुनुहुन्थ्यो मिथिला देशमा। वाचस्पति मिश्र, मिथिलाको प्रदेश धेरै जसो त नेपालमै पर्छ। मिथिला प्रदेशमा वाचस्पति मिश्र भन्ने हुनुहुन्थ्यो एकजना। सर्वदर्शन सबै थरी दर्शनमा निपुण, न्यायमा पनि उहाँको व्याख्या छ, योगमा पनि उहाँको व्याख्या छ, साङ्ख्यमा पनि उहाँको व्याख्या छ, वेदान्तमा पनि छ। अत्यन्तै सबै थरी दर्शनमा प्रवीण भएका एकजना वाचस्पति मिश्र भन्ने एकजना विद्वान हुनुहुन्थ्यो। कस्तो उहाँको चरित्रमा आउँछ भने एकचोटि लेख्दा लेख्दै अध्ययन गर्दा गर्दै उहाँको साँझको समयमा तेल सकिएर बत्ती निम्न लागेको रहेछ। एकदमै मदिया, एकदम के भन्ने मधुरो भइसकेको थियो। अनि पछाडिबाट एकजना माताजीले त्यसलाई अलिकति उकास दिएर तेल थपेर उज्यालो बनाइदिनु, फेरि लेख्न अक्षर देखियो। अनि त्यो उज्यालो बनाउन आउँदाखेरि यसो उहाँले अनुहार याद गर्नुभएछ। अनि सोध्नु भएछ, तपाईँ को हुनुहुन्छ, म माथि यस्तो दया गर्नुभयो, मैले ग्रन्थ लेख्न लाग्दाखेरि अँध्यारोले मलाई चाहिँ विघ्न गरिरहेको थियो, उज्यालो बनाइदिनु भयो, को हुनुहुन्छ, हजुरको परिचय पाऊँ भन्नुभएछ। अनि अब त्यो माताजी बिचरा बोलौँ कि नबोलौँ भयो तिनलाई। ती थिइन् वाचस्पति मिश्रकै अर्धाङ्गिनी, उनकै धर्मपत्नी। उनले भनिन्, म त हजुरकै अर्धाङ्गिनी, हजुरकै सेविका हुँ हजुर, धेरै वर्ष भइसक्यो हजुर ग्रन्थ लेखनमा लाग्नु भएको, निरन्तर कहिले वेदान्तका किताब पल्टाएर बस्नुहुन्छ, कहिले न्यायका, कहिले साङ्ख्यका, कहिले योगका, कहिले ती 4वटा दर्शनलाई स्वतन्त्र 4-5 थरी सबै थरी दर्शनलाई स्वतन्त्र मन्थन गरेर के यसको महत्त्व हो, कहाँ कसको कति उपयोगिता छ भनेर विचारमा व्यस्त हुनुहुन्छ। दिन पनि हजुरको यसै गरी बित्छ, रात पनि हजुरको यसै गरी बित्छ, हजुरलाई खाएको पनि वा थाहा हुँदैन, हजुरको सेवा गर्न पाएर धन्य भएकी छु भन्छन् ती माता। हजुरको सेवा गर्न पाएर धन्य भएकी छु भन्छन्। अनि ओहो तिमी त मेरी अर्धाङ्गिनी हौ भनेर सोध्नुभयो। अनि हो। अनि उनलाई एउटा अलिकति मनमा ग्लानी पनि भएछ, बिचरी अर्धाङ्गिनी भएर आइन्। केही आड भरोसा पुत्र इत्यादि सन्तान हुँदै भएन। अब किताबमा भन्दा केही देख्दै नदेख्ने, आफ्नो श्रीमती नै नचिन्ने मान्छेले सन्तान उत्पादन कहाँबाट हुने। म तिमीलाई अझ अमर बनाइदिन्छु, चिन्ता नगर। मैले सबैभन्दा उत्कृष्ट दर्शन अन्तिममा वेदान्त दर्शनमाथि व्याख्या लेख्दैछु, भाष्यमाथि, आचार्य शङ्करको भाष्यमाथि ब्रह्मसूत्रको व्याख्या लेख्दैछु। र त्यो व्याख्याको नाम तिम्रो नामबाट प्रसिद्ध हुन्छ र तिमी अझ अमर हुन्थ्यौ। सन्ततिहरूको कामना मान्छेहरू आफ्नो नाम फैलाउला, मेरो नामको इज्जत राख्ला भनेर गर्छन्। अर्थात् केही न केही रूपमा कीर्तिसँग जोडिएको विषय हुन्छ। मेरो छोरा हो भन्छन् नि, जति ठुलो भए पनि मेरो छोरा हो अथवा मेरो छोरी हो भन्न पाइयो। कसैको प्रधानमन्त्री कसैको छोरो रहेछ भने त्यो बाउ कति खुसी हुन्छ, मेरो छोरो प्रधानमन्त्री छ भन्नु पाइयो। अर्थात् आफ्नो कीर्ति फिन्जाइयो, आफ्नो नामसँग जोडियो भन्ने विषय नै हुन्छ मुख्य। अब अहिले सबै छोराछोरी विदेश जान्छन्, बुढेसकालमा सेवा गर्छन् भन्ने त कल्पनै नगरी भइहाल्यो। त्यो त सकिहाल्यो कुरा, त्यो सम्भवै छैन। तर कीर्ति राख्लान्, मेरो नाम राख्लान्, इज्जत राख्लान् भन्ने हो। त्यो नभइकन पनि म तिमीलाई अझ अमर कीर्तिशाली बनाइदिन्छु, चिन्ता नगर भनेर उहाँले त्यो व्याख्याको नाम भामती राख्नुभयो।
भनेको त्यस्तो प्रसिद्ध र त्यति एकनिष्ठ भएर व्याख्या गर्नेवाला वाचस्पति मिश्र। भामती भन्ने व्याख्याको नाम रह्यो र त्यसको एउटा प्रस्थान नै बन्यो, भामती प्रस्थान। त्यो चाहिँ सम्पूर्ण ब्रह्मसूत्रभरि छ त्यसको व्याख्या। तर एउटा पञ्चपादिका भन्ने जो पद्मपादाचार्यले लेख्नुभएको ग्रन्थ छ, शङ्कराचार्यका शिष्य र भगवत्पाद शङ्कराचार्य पछि गोवर्धन पीठ अथवा जगन्नाथपुरीमा जो शङ्कराचार्यले एउटा पीठ स्थापना गर्नुभयो जसलाई गोवर्धन मठ भनिन्छ। गोवर्धन पीठका पहिलो शङ्कराचार्य उहाँ हुनुहुन्थ्यो, शङ्कराचार्यका शिष्य। र आफूपछि उहाँले त्यहाँ शङ्कराचार्यको रूपमा राख्नुभएको पद्मपादाचार्य। पूर्वामनाय गोवर्धन पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य भन्नुभयो उहाँ, पद्मपादाचार्य। र पद्मपादाचार्यले पनि ब्रह्मसूत्रमा व्याख्या लेख्नु भएको छ, तर उहाँको व्याख्या चाहिँ सम्पूर्ण ब्रह्मसूत्रमाथि छैन, जम्मा चतुसूत्रीमाथि मात्रै छ। चतुसूत्रीमाथि 4वटा सूत्रमाथि व्याख्या छ। अनि पञ्चपादिका किन भनेको चतुष्पादिका नभनेर भन्दाखेरि उहाँले अध्यास भाष्यलाई पनि एउटा स्वतन्त्र पाउ मानेर, किन सुरुको अध्यास भाष्यको आरम्भ नभइकन फेरि ब्रह्म जिज्ञासा अनि अरू विचारहरू हुँदैनन्, त्यही भएर अध्यास भाष्यलाई पनि व्याख्या गरेको हुनाले विशेषतासँग त्यो एउटा पाउ मानेर अनि अरू 4वटा सूत्रका 4 पाउ पञ्चपादिका र यतिमा नै सम्पूर्ण वेदान्तको तात्पर्य उहाँले निकालिदिनु भएको छ। सम्पूर्ण ब्रह्मसूत्रभरि जे बताउन खोजेको हो त्यो सबै रहस्य यही 4वटै सूत्रमा निकालेर पञ्चपादिका ग्रन्थ लेख्नुभयो, जसमाथि विवरण नाम गरेको टीका रचना भयो। यसरी विवरण प्रस्थान भन्ने एउटा नयाँ धारा नै बन्यो वेदान्तको चिन्तन गर्ने। अब यसो भन्न पनि सकिन्छ, चतुसूत्रीको जो अन्तिम 4थो सूत्र छ नि, तत्त्व समन्वयात्, त्यो सम्पूर्ण बाँकी रहेको वेदान्त सूत्र ब्रह्मसूत्र त्यही 4थो सूत्रकै विस्तार हो भन्दा पनि हुन्छ, किनकि प्रतिज्ञा वाक्य त्यही हो, तत्त्व समन्वयात्। सारा वेदान्त वाक्यहरूको, सम्पूर्ण उपनिषद वाक्यहरूको ब्रह्ममा नै समन्वय छ भन्ने यसको प्रतिज्ञा वाक्य भयो। कसरी ब्रह्ममा समन्वय छ, कसरी प्रकृतिमा समन्वय देखाउँछन्, कसैले चाहिँ ईश्वर परमात्मा त मान्छन् तर कुनै लोकान्तरमा माथि कहीँ हुनुहुन्छ, जीवात्माभन्दा भिन्न त्यस्तो एउटा कुनै परमात्मा हुनुहुन्छ भनेर त्यसमा समन्वय लगाउँछन् भनेको अन्वय त्यसमा चाहिँ सारा शास्त्रको तात्पर्य त्यता छ भन्छन्। कसैले केही पनि होइन शून्य हो भन्छन्, विभिन्न थरी तात्पर्य देखाउँछन् मान्छेहरू। कसरी समन्वय हुन सक्छ भन्ने जब जिज्ञासा हुन्छ अनि सारा दर्शनको प्रक्रियालाई वेदान्तमा मिसाउँदै, अनावश्यकलाई खण्डन गर्दै, आवश्यकलाई वेदान्तमा मिसाउँदै अनि अरू सम्पूर्ण चाहिँ सूत्रहरू अगाडि बढ्छन्। ती सबैको मुख्य प्रतिज्ञा वचन हो, मुख्य वाक्य हो यही 4थो सूत्र तत्त्व समन्वयात्। भाष्यकारले गर्नुभएको अर्थअनुसार तत् भनेको ब्रह्म, जो अद्वितीय ब्रह्म छ, त्यो शास्त्रद्वारा प्रतिपाद्य हो, अर्थात् सम्पूर्ण शास्त्रको अर्थ तात्पर्य त्यही नै हो। किन भन्दा समन्वयात्, सम्पूर्ण शास्त्रहरूको त्यसमा नै तात्पर्य भएको हुनाले सम्पूर्ण शास्त्रद्वारा त्यो प्रतिपाद्य हो। किन भन्दा सम्पूर्ण शास्त्रको त्यसमा नै तात्पर्य भएको हुनाले भनेपछि समन्वयातको अर्थ तात्पर्यवत्वात्, तात्पर्य रहेकाले भन्ने अर्थ गर्नुभयो। तत् भनेर ब्रह्म वेदान्त शास्त्रात् अवगम्यते, तत् ब्रह्म वेदान्त शास्त्रात् अवगम्यते, त्यो ब्रह्म वेदान्त शास्त्रद्वारा बुझिन्छ। किन समन्वयात् अर्थात् तात्पर्य वेदान्तको ब्रह्ममा नै भएकाले, यसरी अर्थ उहाँले गर्नुभयो। र यसकै खुलासा अथवा यसकै व्याख्या अब अरू प्रकरणमा जान्छ। अब यो त भाष्यकारले गर्नुभएको एउटा व्याख्या भयो। भाष्यकारको मतलाई नबिथोलिने गरी तत्त्व समन्वयात् भन्ने सूत्रको सामान्य रूपले अलिअलि अर्थान्तरहरू पनि गर्न सक्ने देखिन्छ। उहाँले एउटा व्याख्या देखाइदिनु भयो, त्यो त दिग्दर्शन हो।
ब्रह्माद्वैत अद्वितीय ब्रह्मको मुख्य जो उपनिषद सिद्धान्त हो त्यसलाई नबिथोल्ने गरी आफैले पनि केही नयाँ अर्थहरू निकाल्न यसमा सकिन्छ र दुई तीनटा केही अर्थहरू यहाँ विचार गरेर हामी निकाल्न सक्छौँ। त्यही चर्चा आज गर्दैछौँ। सबभन्दा पहिला प्रतिज्ञा वाक्य आयो कि अथातो ब्रह्म जिज्ञासा, अब ब्रह्मको विचार गर्नुपर्छ र ब्रह्म के हो भन्ने प्रश्न हुँदाखेरि त्यसको एउटा ब्रह्मको लक्षण पनि बताइयो। जन्माद्यस्य यतः भनेको जगत कारण तत्त्व नै ब्रह्म हो र अर्को सूत्र पनि आयो शास्त्र योनित्वात्, अर्थात् सम्पूर्ण शास्त्रको मूल कारण पनि त्यही ब्रह्म हो। किन भन्दा यति धेरै ज्ञानले भरिएका शास्त्रहरू छन्। कुनै एउटा व्यक्तिले कुनै मान्छेले रचना गरेर रचना हुने खालका यी शास्त्र छैन। यति धेरै ज्ञानले परिपूर्ण भएका शास्त्र छन्। कुनै सर्वज्ञ सर्वशक्तिमान तत्त्वले बाहेक यी सबै थरी शास्त्रहरूलाई कसले रचना गर्न सक्ने, कसले बनाउन सक्ने। त्यही भएर शास्त्र योनित्वात् भन्ने सूत्रले पनि शास्त्रको कारणको रूपमा ब्रह्मकै सिद्धि गर्यो। जन्माद्यस्य यतले संसारको कारणको रूपमा, शास्त्र योनित्वात्ले शास्त्रको कारणको रूपमा ब्रह्मको सिद्धि गरेपछि अनि त्यही जगत कारणत्वलाई नै ब्रह्म सम्पूर्ण संसारको कारण हो, जगतको हेतु हो अथवा चाहिँ जगतको लागि कारण हो भन्ने कुरालाई नै एउटा व्यवहार गम्य रूपमा, अनुभव गम्य रूपमा दृढ गराउँदै चाहिँ तत्त्व समन्वयात् भनिएको पनि हुनसक्छ। त्यो मान्दा पनि वेदान्तको मुख्य मान्यतामा कुनै हानि आउनेवाला छैन। भाष्य विरोध पनि यसमा पर्दैन। भाष्यकारले देखाउनु भएको अर्थ पनि अद्वितीय ब्रह्मवादकै अभिमुख हो। यो अर्थले पनि त्यसलाई नै सघाउँछ। त्यही भएर यस्तो भनेको पनि मान्न सकिन्छ। तत्त्व समन्वयात्, तत् भनेको जगत कारणत्वम तु समन्वयात्, कसरी थाहा हुन्छ ब्रह्म जगतको कारण हो भन्ने कुरा व्यवहारमा पनि त्यसलाई बुझ्न सकिन्छ कि भन्ने जिज्ञासा हुँदा भन्नुभयो सकिन्छ। समन्वयात्, समन्वयात् भनेको सबैतर्फ अनुगत भएको हुनाले भनेको। समन्वयातको अर्थ तात्पर्य भएको हुनाले भन्ने गरिएको थियो, त्यो त भइहाल्यो। अब अहिलेको क्रममा चाहिँ समन्वयात भनेको अर्थ सर्वत्र अनुगत भएको हुनाले, अनुगत भनेको सबैतर्फ पुगेको, अनुगत भनेको सर्वव्यापक, सबैतिर रहेको, अनुस्यूत पनि भनिन्छ। हरेक मालामा जसरी भित्र धागो अनुस्यूत हुन्छ त्यसै गरी ब्रह्म पनि सम्पूर्ण पदार्थहरूभित्र, सम्पूर्ण वस्तुहरूमा अनुस्यूत छ, सर्वत्र व्याप्त छ। त्यही कुरालाई समन्वयात् भनेर बताइयो। कसरी व्याप्त छ भन्दा सद्रूपले, चितरूपले र आनन्द रूपले सम्पूर्ण पदार्थहरूभित्र ब्रह्म व्याप्त छ। त्यही भएर ईशावास्यमिदं सर्वम, सर्वत्र सारा संसार परमात्माद्वारा व्याप्त छ भनेर उपनिषदमा बताएको छ। सम्पूर्ण पदार्थहरूमा सत् अर्थात् छ भन्ने अंश हामी देख्छौँ। जस्तै घैँटो छ, कपडा छ, अथवा घर छ, जग्गा जमिन छ, गाडी इत्यादि छ, साधन सुविधा छ, सबै कुरालाई छ छ छ छ। कुनै पनि चिज हाम्रो अगाडि देखा पर्दा छ भनेर देखा पर्छ। सबै वस्तुहरूमा छ भन्ने अंश देखिन्छ। अब घैँटो हरायो, त्यहाँबाट घैँटो हटाइयो। अब घैँटो त्यहाँबाट निकालिसक्दा पनि के भन्छ मान्छेले भन्दा घैँटोको अभाव छ भनेर भन्छ। संस्कृतमा भन्ने हो भने घटाभाव अस्ति, अस्ति भनेको छ, घटाभाव भनेको घैँटोको अभाव। जस्तै पैसा छ कि पैसाको अभाव छ भन्दा कसैले भन्छ पैसा छ,
कसैले कहाँ हुनु हजुर, पैसाको त एकदमै अभाव छ, रगतको अभाव छ भन्दा नि सधैँ आइरहन्छ। यो चाहिँ रेड क्रसको ब्लड ब्याङ्कमा रगतको अभाव छ भन्छ। रगत हुँदा रगत छ भन्थ्यो, रगत नहुँदाखेरि पनि त्यो छ चाहिँ छोडेको छैन, रगतको अभाव फेरि छ। अब त्यो छ भन्ने चिज रगतसँग पनि लाग्ने, रगतको अभावसँग पनि लाग्ने, पैसासँग पनि लाग्ने, पैसाको अभावसँग पनि लाग्ने। पैसा नभएपछि त छ पनि सँगसँगै हट्न पर्ने हो नि। एउटा विचार गर्नुपर्ने कुरो छ है, यो दार्शनिक चिन्तनको कुरो हो। भाष्यकारले गीता भाष्यमा यसलाई अलि लामो रूपमा अलि दार्शनिक रूपले व्याख्या गर्नुभएको छ। नासतो विद्यते भावः भन्ने दोस्रो अध्यायको, गीताको दोस्रो अध्यायको श्लोक छ नि, त्यसमा भाष्यमा यो कुरा स्पष्ट उल्लेख छ। त्यसैले मैले अलि त्यहाँ भनेको भन्दा अलि दृष्टान्त फेरेर, अलि सजिलो पारेर, अलि बोधगम्य होस् भनेर बताउनु खोजेको हो। व्यवहारमा हामी के देख्छौँ भने वस्तु हुँदा पनि त्यो छ भन्ने कुरा त्योसँग जोडिएको छ, र पदार्थ नहुँदाखेरि पनि छ भन्ने अंश त्यही छ, अभावसँग जोडिएर बस्छ। छ भन्ने हरायो, अस्ति भन्ने जो अंश छ, अस्तित्व, त्यो घैँटोसँग पनि जोडिएर बसेको थियो, घैँटोको अभावसँग पनि जोडिएरै बसेको छ। घैँटो त्यहाँबाट हट्यो तर छ भन्ने अंश त्यहाँबाट हटेन, अर्थात् घैँटो त नष्ट भयो तर अस्तित्व नष्ट भएको रहन्छ। त्यो अस्तित्व घैँटोको अभावलाई लिएर फेरि प्रकाशित भयो, घैँटोको अभाव छ। पैसा त हरायो तर त्यसको अस्तित्व नष्ट भएको रहन्छ, त्यही भएर पैसाको अभावलाई लिएर फेरि त्यो अस्तित्व देखा पर्यो। पैसाको अभाव छ हजुर अहिले, सुख सुविधाको अभाव छ हजुर यहाँ। अथवा यो चिजको अभाव छ हजुर यहाँ, उपचार व्यवस्थाको अभाव छ हजुर यहाँ। हाम्रो देशमा सबैको अहिले यही गुनासो छ, उपचार व्यवस्था छैन देशमा, यो व्यवस्था छैन देशमा, वो व्यवस्था छैन देशमा, रोजगारीको वातावरणको चाहिँ अभाव छ भन्छ, के भन्छ, जे होस्। अब यदि त्यो अस्तित्व घैँटोको हुन्थ्यो भने घैँटो हराउँदाखेरि अस्तित्व पनि त्यहाँबाट हराएर जानुपर्ने, अथवा त्यो अस्तित्व यदि पैसाको हुन्थ्यो भने पैसा नष्ट हुँदा सँगसँगै अस्तित्व पनि नष्ट हुनुपर्ने, तर अस्तित्व नष्ट भएको छैन, त्यसको अभावलाई लिएर त्यहीँ देखिरहेको छ। अब घैँटो हरायो भने अस्तित्व फेरि अगाडि जे छ त्यसैलाई लिएर प्रकाशित हुन्छ। पर्दा थियो, पर्दा हटाइदियो भने पर्दा पो हट्यो त, पर्दाभन्दा पछाडि जे चिज थियो त्यसैलाई लिएर अस्तित्व प्रकाशित भयो। भनेपछि संसारमा वस्तुहरू हराउँछन् अथवा फेरिन्छन्, बदलिन्छन्, तर अस्तित्व भन्ने एउटा यस्तो चिज छ सारा वस्तुहरूमा निरन्तर एक नाश रूपले सधैँ प्रकाशित भइरहेको छ, सधैँ रहिरहन्छ। त्यसलाई कसैले नाश गर्न सक्दैन। जहिले पनि कुनै पनि वस्तु देखा पर्छ अस्तित्वलाई लिएरै देखा पर्छ। भनेपछि अस्तित्व भनेको सत्ता, यो त सबै पदार्थहरूमा एकदम खचाखच भरिएर बसेको रहेछ नि। अब त्यो अस्तित्व घैँटोको होइन भन्ने त थाहा भइहाल्यो, किन घैँटो नष्ट हुँदा पनि अस्तित्व नष्ट भएन। भनेपछि त्यो अस्तित्व अंश कुनै अर्को वस्तुको, लोकमा जो व्यवहारमा संसारमा देखा पर्छ त्यो पदार्थको त्यो अस्तित्व होइन, अब त कुनै अर्को चिजको त्यो अस्तित्व हो, किनकि वस्तु हराउँदा पनि अस्तित्व हराएन नि त। भनेपछि त्यो अस्तित्वको जो मूल हो त्यसैलाई हामी ब्रह्म भन्छौँ। यसरी सद्रूपले, चिद्रूपले, आनन्द रूपले संसारका हरेक पदार्थहरूभित्र ब्रह्म अनुस्युत छ। र यस्तो सर्वत्र अनुस्युत भएको वस्तुलाई कारण नमानेर कसलाई कारण मान्ने त? परमाणुलाई अथवा चाहिँ शून्यलाई, प्रधानलाई, प्रकृतिलाई कारण मान्ने भन्ने कुरा त भएन। सर्वत्र अनुस्युत यही छ, यसैलाई कारण मान्नु पर्यो भनेर जगत कारणत्वलाई नै दृढ गरेर व्यवहार गम्य हुने गरी जगत कारणत्वकै व्याख्या गरेर यहाँ बताउनु भयो। अब फेरि अर्को अर्थको यसको विचार गरौँ। एउटा त तत् भनेर जगत कारणत्वम समन्वयात् भनेको सर्वत्र अनुगतत्वात् भन्ने अर्थ गरियो है। अब अर्को यसकै
अर्को अर्थ गर्दाखेरि अब कसैले भन्ला होइन जगत कारण भनेपछि त निमित्त कारण मात्रै पनि त हुनसक्छ। जस्तै घैँटोको लागि कुमाले निमित्त कारण हो, संसारका लागि पनि ब्रह्म त्यस्तै निमित्त कारण मानौँ। द्वैतवादीहरूले ब्रह्मलाई निमित्त कारण भन्छन्। द्वैतवादी भनेको ब्रह्म छुट्टै जीव छुट्टै भनेर मान्ने। ब्रह्मले जगतलाई रचना गरिदिन्छ अथवा ईश्वरले जगतलाई रचना गरिदिनुहुन्छ, त्यति हो। त्यसपछि ईश्वरसँग त्यसको छैन खासै साइन। परमाणुहरूलाई लिएर अनि विभिन्न तत्त्वहरूलाई लिएर परमात्माले सारा जगत बनाइदिनुहुन्छ भन्नेलाई निमित्त कारण, ईश्वरलाई निमित्त कारण मान्छन् उनीहरू, नैयायिक आदि। अनि अरू पनि द्वैतवादीहरू जति छन् त्यस्तो मान्छन्। त्यस्तै ब्रह्म जगतको निमित्त कारण होस् न त। तिमीले उपादान कारण समेत ब्रह्म नै हो भनेर भन्छौ। उपादान कारण भनेको घैँटोको लागि माटो भए जस्तै सारा संसार ब्रह्म नै संसारको रूपमा बनेको भन्छौ। त्यस्तो होइन। परमाणुहरूलाई लिएर ईश्वरले जगत बनाउनु भएको भनेर मानौँ। स्वयं परमात्मा नै जगतको रूपमा विवर्त हुनुभएको भनेर नमानौँ। उहाँलाई उपादान कारणको रूपमा नमानौँ, निमित्त कारण मात्रै मानौँ न त भनेर कसैले सन्देह गर्छ भने त्यसका लागि पनि यो सूत्र प्रयोग गरिन्छ, तत्त्व समन्वयात्। तत् भनेको उपादानत्वम तु, तत्त्व भनेको छ नि, तत्त्व भनेको तत् उपादानत्वम तु समन्वयात् सर्वत्र अनुस्यूतत्वात्। यही कारणले नै यो उपादान भन्ने सिद्ध हुन्छ। सर्वत्र अनुस्यूत भएकै हुनाले त्यही कारणले नै उपादान भन्ने सिद्ध हुन्छ। किनकि जहिले पनि उपादान कारण कार्यमा अनुस्यूत हुन्छ सधैँ। जस्तै माटो बिना कहिले पनि घैँटो रहन सक्दैन। घैँटोमा जहिले पनि माटो अनुस्यूत छ। गहना सुन बिना कहिले पनि बन्न सक्दैन। सबै गहनामा सुन अनुस्यूत छ। हरेक कार्य आफ्नो उपादान कारणद्वारा अनुस्यूत हुन्छ। उपादान कारणभन्दा बाहेक कार्य रहन सक्दैन। र संसारमा पनि स्थिति त्यस्तै देखिन्छ। कुनै पनि वस्तु सद्रूपभन्दा चिद्रूपभन्दा अलगिएर छुट्टिएर अलग रूपमा अस्तित्वमा सिद्ध हुन सक्दैन। कुनै पनि वस्तु सिद्ध हुन्छ भने चैतन्यलाई लिएरै सिद्ध भएको छ। जस्तै घैँटो छ हामी भन्छौँ, घैँटोको अस्तित्व देखा पर्छ। तर कहिले घैँटोको अस्तित्व छ, ठिक छ, वेदान्तले पनि व्यवहार कालमा अस्तित्व मान्छ। कहिले घैँटोको अस्तित्व कहिले छ भन्दा जब चैतन्यले संयुक्त हुन्छ अथवा मेरो चेतनाद्वारा प्रकाशित हुन्छ, अथवा भनौँ कोही जान्ने मान्छेले त्यसलाई जान्दछ। नजानिकन ज्ञानको विषय नबनिकन कुनै पनि वस्तुको अस्तित्व सिद्ध हुन्छ? हुँदैन। अब वैज्ञानिकहरू यो नयाँ अणु, यस्तो नयाँ रसायन पत्ता लाग्यो भन्छन्, नयाँ औषधि पत्ता लाग्यो भन्छन्, नाम राख्छन्। अब पत्ता लागेको के भन्ने, तारा त्यो पत्ता लाग्नुभन्दा पहिले अरबौँ वर्षदेखि पहिलेदेखि थियो, तर त्यो विषयमा उनीहरूलाई थाहा थिएन। परमाणुभित्रको त्यो कुनै घटक रूपमा रहेको कुनै सानो अंश पनि त्यो उनीहरूले पत्ता लगाउनुभन्दा पहिलेदेखि थियो कि थिएन? थियो। परमाणुभित्र प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन हुँदो रहेछ भन्ने कुरा त अलि पछि पत्ता लाग्यो। त्योभन्दा पहिला पनि धुलोभित्र, परमाणुभित्र प्रोटोन, इलेक्ट्रोन थिएन त? तिनले नाम प्रोटोन, इलेक्ट्रोन नराखे पनि अर्कै रूपमा आफ्नो रूप थियो नि त। तर थियो भन्ने कुरा थाहा थिएन, प्रकाशित थिएन, त्यसको अस्तित्व उजागर भएको थिएन। कुनै पनि तारा छ भन्ने कुरा कसरी भनियो भन्दा जब कसैले देख्यो अथवा त्यो कुनै मान्छेको ज्ञानको विषय भयो अनि उसका लागि बल्ल त्यसको अस्तित्व भयो कि यो कुरा छ। हरेक कुरा यदि ज्ञानको विषय बनेन भने त्यो अस्तित्वमा हुन सक्दैन। त्यसको अस्तित्व प्रमाणित हुँदैन, प्रामाणिक मान्न त्यसलाई सकिँदैन। छ भनेर मात्रै हुँदैन।
ज्ञानको विषय बन्नुपर्छ, अर्थात् बोधमा आउनुपर्छ, बोधगम्य हुनुपर्छ, तब मात्रै छ भनिन्छ। यही त ईश्वरको विषयमा शङ्का गर्छन् मान्छेहरू। खै तिम्रो ईश्वर भाइ किन देखिँदैन, किन बुझिँदैन, किन जानिँदैन, देखाइदेऊ अनि मानौँला भन्छ। भनेको उनीहरूले पनि मान्दैछन् कि हरेक वस्तुको अस्तित्व ज्ञानकै अधीनमा छ। भनेपछि घैँटो, कपडा अथवा घर, जग्गा, जमिनदेखि लिएर सारा अणु परमाणुसम्मको सारा संसार सबैको अस्तित्व ज्ञानको अधीनमा छ। चित स्वरूप वस्तु भएन भने जड जगत सिद्ध हुन सक्दैन। तत्त्व समन्वयातको व्याख्या चल्दै थियो। नयाँ रूपमा पनि यसलाई व्याख्या गर्न सकिन्छ भन्ने कुरा। समन्वयात भनेको सर्वत्र अनुस्यूत भएको हुनाले, त्यही भएर के सिद्ध भयो त भन्दा ब्रह्म नै जगतको उपादान कारण हो भन्ने पनि सिद्ध भयो। उपादान भनेको जगतको रूपमा नै ब्रह्म बनेको हो, माटो नै घैँटोको रूपमा बने जस्तै। निमित्त कारण त हुँदै हो। कसले बनाइदियो ब्रह्मलाई जगतको रूपमा हुन? अर्काले आएर बनाइदिने कुरा त भएन, आफै नै बनाएको हो। निमित्त कारण पनि जगतको लागि ब्रह्म नै हो र उपादान कारण पनि ब्रह्म नै हो वेदान्तको सिद्धान्तमा। यस्तो कारणलाई अभिन्न निमित्तोपादान कारण भनिन्छ। वेदान्त सिद्धान्त अनुसार ब्रह्म जगतको लागि अभिन्न निमित्तोपादान कारण। संसारमा चाहिँ यस्तो कुनै पनि दृष्टान्त बिरलै पाइन्छ भनौँ, बिरलै पाइन्छ। एउटा दृष्टान्त उपनिषदले माकुराको दृष्टान्त दिएको छ। सायद त्यही फेला पर्ने भएर होला, त्योभन्दा अर्को दृष्टान्त पाइँदैन। यथोर्ण नाभि सृजति गृह्णति च, मुण्डकोपनिषदको यो मन्त्र हो। माकुराको जालोको दृष्टान्त दिँदै जगतको व्यवस्थापन त्यहाँ बुझाउन खोजिएको छ। पूर्ण नाभि भनेको माकुर हो। माकुरहरूले जालो बनायो, सबैले देख्नु भोग्नु भएकै छ। घरमा जालो बनाउँछ माकुर, वनमा ठुल्ठुलो अझै जालो हुन्छ। माकुराको जालो उसकै शरीरको रसबाट बन्दो रहेछ। कहाँबाट धागो ल्याउँछ त माकुराले? कहीँबाट ल्याउने होइन, आफ्नै शरीरबाट रियालको रूपमा शरीरको रसलाई निकालेर जालो जस्तो बनाउँदो रहेछ। अनि फेरि सुर निलेर फेरि आफ्नै रियालकै रूपमा परिणत गर्दो रहेछ। बाहिर निकाल्ने बित्तिकै धागो निकाल्दो रहेछ। कहिले निल्दै भित्र माथि गएको, कहिले सुल्ल उकाल्दै तल आएको देखिन्छ माकुर। माकुराको जो जालो देखा पर्छ त्यो उसकै शरीरकै अवयव हो, त्योभन्दा भिन्न कुनै बाहिरी वस्तु होइन, उसकै शरीरको रस हो। भनेपछि आफ्नै शरीरको चिज हो, माकुराको शरीरबाटै बनेको हो भनेपछि माकुरा उपादान कारण भयो। बाहिरबाट कहीँबाट ल्याएको नयाँ वस्तु होइन, उसकै शरीरको अंश हो भनेपछि त माकुरा नै जालोको लागि उपादान कारण पनि भयो। अनि कसले बनायो नि फेरि जालो भन्दा त्यो बुन्ने काम चेतनले गर्ने हो नि। त्यस्तो त बुन्ने काम, यसरी धागो मिलाउने, कुनै तल कुनै माथि गर्ने, कसरी बुन्ने, कुन आकारमा बुन्ने, त्यो सबै कुरा त कुनै चेतनले निर्धारण गर्नु पर्यो नि। त्यो बुन्ने काम पनि ऊ आफै माकुराले गरेको भनेपछि निमित्त कारण पनि उही हो। आफ्नै शरीरबाट बनायो, उपादान पनि त्यही भयो। आफ्नै चेतनाले आफ्नै बुद्धिले बनायो, निमित्त पनि त्यही भयो। त्यस्तै उपनिषद अनुसार ब्रह्मले पनि आफ्नै बुद्धिले अथवा निमित्त कारण आफै बनेर अनि आफैले फेरि अर्को उपादानको खोजी नगरी जगतको रूपमा बनेको हो। त्यही भएर अभिन्न निमित्तोपादान कारण, निमित्त कारण पनि उही र उपादान कारण पनि उही। उपादान कारण भएको हुनाले सम्पूर्ण जगतभरि ऊ अनुस्यूत छ। उसो भने किन देखिँदैन त? परमात्मा अनुस्यूत हुनुभएदेखि किन देखा पर्नुहुन्न भन्ने शङ्का होला। परमात्मा अनुस्यूत हुने भनेको शङ्खचक्र गदापद्म हातमा लिएका भगवान् विष्णु यसो माटो खोज्दाखेरि भेटिने, शिवजी त्रिशूल डमरू बजाउँदै भेटिने भन्न खोजेको कहाँ हो?
ती त एउटा साकार सविशेष स्वरूपहरू हुन्। ती त भक्तहरूलाई अनुग्रह गर्न कहिलेकाहीँ आकार विशेषमा प्रकट हुने हुन्, त्यसको नियम छुट्टै छ। तर परमात्माको जो मुख्य स्वरूप छ नि, सत चित्र आनन्द, जो उपनिषदले बताएको छ, सत चित्र आनन्द परमात्माको स्वरूप हो। उपासकहरूको भावना अनुसार त्यही तत्त्व विभिन्न रूपमा देखा पर्छ, त्यो भावनाको खेल पनि हो, त्यो छुट्टै छ त्यसको व्यवस्था। तर मुख्य स्वरूप छ सत चित्र आनन्द, सत्यम ज्ञानम अनन्तम ब्रह्म, विज्ञानमानन्दम ब्रह्म भन्छ उपनिषद बारम्बार। जो मुख्य ब्रह्मको स्वरूप छ सत चित्र आनन्द स्वरूप, त्यो स्वरूप चाहिँ सर्वत्र अनुस्यूत छ। सत पनि सर्वत्र अनुस्यूत छ, चित पनि सर्वत्र अनुस्यूत छ। कुनै पनि कुरा सिद्ध भयो भन्दाखेरि कसरी सिद्ध भयो भन्दा चितद्वारा सिद्ध भयो। चित बिना कुनै पनि वस्तुको अस्तित्व सिद्ध हुन सक्दैन। हामीलाई सत्ता छुट्टै हो अनि चैतन्य छुट्टै हो जस्तो लाग्छ। हाम्रो यो लोकमा अस्तित्व भन्ने चिज छुट्टै हो अनि चैतन्य चेतना भन्ने चिज छुट्टै हो जस्तो लाग्छ। तर वेदान्तको चिन्तन अनुसार सत पनि त्यही हो, चित पनि त्यही हो, एउटै वस्तुको नाम हो सत र चित। किन भन्दा कहिले पनि चितलाई छोडेर सत मात्रै सिद्ध भएको छैन नि, अहिलेसम्म संसारमा छैन। चैतन्यलाई अलग गरेर वस्तुको सत्ता मात्रै आफै सिद्ध भयो कहीँ पनि छैन। कुनै पनि वस्तुको सत्ता सिद्ध हुन्छ भने चैतन्यलाई लिएकै बेलामा सिद्ध भएको छ। अर्थात् कुनै चैतन्यद्वारा प्रकाशित भएर मात्रै त्यो वस्तुको सत्ता सिद्ध भएको छ। स्वतन्त्र रूपमा अस्तित्व मात्रै भन्ने कुरा हुँदैन, नजानिएको अस्तित्व हुन सक्दैन। कुनै पनि पदार्थको नजानिएको अस्तित्व मान्य हुँदैन, जानिएपछि बल्ल त्यसको अस्तित्व हो। केही न केही रूपमा जान्नुपर्छ, कि प्रत्यक्ष आँखाले देख्नुपर्छ, कि तर्कद्वारा अनुमानद्वारा जान्नुपर्छ। कुनै न कुनै रूपले प्रमाणद्वारा त्यसलाई निर्क्योल गरेपछि बल्ल त्यसको अस्तित्व देखा पर्छ, नत्र थाहा हुँदैन अस्तित्व। स्वतन्त्र रूपमा चेतनालाई छुट्याएर अस्तित्व भन्ने चिज बन्न सक्दैन। त्यही भएर चित र सत भन्ने कुरा वस्तु त एउटै हुन्, ब्रह्म नै हुन्। र आनन्द भन्ने कुरा पनि नजानिएको आनन्द हुँदैन। चेतना बिनाको के को आनन्द? नजानिएको सुख हुन्छ त? तिमीलाई हालचाल कस्तो छ, आरामै छौ, सुखी छौ भनेर कसैले सोध्यो, अनि खै सुखी त छु होला, खै थाहा नै भएको छैन भित्र के छ, होला सुखी त छु तर थाहा चाहिँ छैन भन्छ। थाहा नपाएको सुख हुँदैन। चेतना बिना सुखको अस्तित्व, आनन्दको अस्तित्व पनि सिद्ध हुँदैन। कसैलाई मिठाई खान मनपर्छ, अब भुसुक्क निदा आएको बेलामा, बेहोसीको बेलामा मुखमा मिठाई राख्दैन, के थाहा हुन्छ? निदा आएको बेलामा कसैले आएर कसैको प्रशंसा गरे, गुणगान गायो, त्यही कुरा कुनै सभा समारोहमा ताली बजाएर उहाँको यस्तो महिमा छ भनेर सम्मान कार्यक्रम गरेर, अभिनन्दन कार्यक्रम गरेर गरेको भए कति खुसी हुन्थ्यो। बाबा मेरो मूल्याङ्कन भयो आज हुन्थ्यो, मक्ख पर्थ्यो। अब 10 जना मान्छे जम्मा भएछन्, ऊ सपना देखिरहेको थियो, उहाँको ठुलो योगदान छ, यस्तो योगदान छ भने ताली बजाए गए। हिजो हामीले हजुरको ठुलो सम्मान गरेका थियौँ नि, के भयो, खुसी हुनुभयो भनेर सोधे। कहाँ सम्मान गर्यो खै? हजुर सुतिरहनु भएको थियो भने। सुतेपछि के मतलब हो? भन्न खोजेको नजानिएको सुख हुँदैन। सुख भन्ने कुरा पनि चेतनासँग अभिन्न भएर गाँसिएको छ। हेर्दाखेरि सुख अर्कै, सत्ता अर्कै, चैतन्य अर्कै जस्तो लाग्छ व्यवहारमा, किनकि परिच्छिन्न भएको छ नि त, द्वैतले परिच्छिन्न गरेको छ त्यसलाई। मायाले, द्वैतले त्यो अखण्ड आत्मवस्तुलाई परिच्छिन्न झैँ गरेको छ। त्यही भएर भिन्न भिन्न हो कि जस्तो लाग्छ, तर ब्रह्म स्वरूप हो त्यो। सत भनेको पनि ब्रह्म हो, चित भनेको पनि ब्रह्म हो, आनन्द भनेको पनि ब्रह्म हो। र कुनै पनि वस्तुमा जो अस्ति अर्थात् छ, अनि भाति अर्थात् देखा पर्छ, चित प्रियम अर्थात् आनन्ददायक छ, मन पर्छ, जो यो सत चित्र आनन्दको अंश देखा परेको छ, त्यो ब्रह्म अनुस्यूत भएको हुनाले ब्रह्म नै देखा परेको हो। घैँटो देख्दा पनि त्यहाँ ब्रह्म देखा परिसकेको छ। कपडालाई मन पराउँदा पनि त्यहाँ ब्रह्म देखा परिसकेको छ। आफन्तहरूसँग स्नेह,
सम्बन्ध गाँच्दा पनि त्यहाँ ब्रह्म देखा परिसकेको छ, सच्चित्र आनन्दको रूपमा उही छ। तर वासनाले दृष्टिलाई यस्तो सङ्कुचित बनाएको छ कि त्यो सर्वव्यापक चैतन्य सर्वत्र अनुस्यूत भएको वस्तुलाई सर्वत्र अनुस्यूत भएको रूपमा देख्न सकेको छैन, थोरैमा सीमित गरेर देखिरहेको छ। हुन त ब्रह्म देखा परिसक्यो, जगत देखा पर्नु नै ब्रह्म देखा परिसक्नु हो। किन ब्रह्मको सच्चित्र आनन्द लिएन भने संसार कहाँबाट देखा पर्ने? भैँकोलाई प्रकाशित हुन पनि देखा पर्न पनि सत भन्ने अंश ब्रह्मको अंश त चाहियो नि। त्यो बिना भैँटो कसरी सिद्ध हुने र? जगत देखा पर्नै ब्रह्म चाहिन्छ त्यसलाई साथी। तर त्यो चाहिँ झिलझिलेले आँखा चमचम बनाइदिए जस्तो पदार्थहरूको भोग गर्ने जो वासना छ त्यसले त्यो झिलझिल बनाइदियो, देख्न दिएन। भित्र रहेको जो अस्तित्व ब्रह्मको अस्तित्व हो त्यसलाई अलि गहिरोसँग हेर्न पर्ने। त्यो गहिरोसँग हेर्ने आँखा नभएको हुनाले देखा परेन। समस्या यही छ। चित्त त्यहाँ अगाडि थियो, आँखा तिर्मिरायो। कौरवहरूको राजसभामा भगवान शान्तिदूत बनेर जानुभयो भगवान श्रीकृष्ण, महाभारतको कथा। अब त्यहाँ कुराकानी धेरै लामा छन्, उहाँले व्याख्या गर्नुभयो शान्तिको महिमा। पाण्डवहरू जसरी पनि शान्तिका लागि राजी छन्, जसरी पनि उनीहरू बरु 5 गाउँ लिन तयार छन् भन्नुभयो, सम्झाउनु भयो। धृतराष्ट्रलाई, दुर्योधनलाई, सबैलाई सम्झाउनु भयो। धृतराष्ट्र अलिअलि सुने जस्तो गर्छ, तर उसको चेतना उसको नियन्त्रणमा छैन। त्यो सबै दुर्योधनको खोपामा गएर बन्द भएको छ। दुर्योधन कुरा के पनि सुन्दैन। अनि बिचमा अकस्मात उठेर गयो। भगवान कृष्ण बोल्दै हुनुहुन्थ्यो, ठुलो अपमान हो नि, बोल्दा बोल्दै बिचमै उठेर गयो, एकदम रिसाएर। अनि गएर भित्रपट्टि त दुशासन, कर्ण, शकुनीहरूसँग गएर त यसलाई बाँधिदिउँ, यसलाई बन्धन गराइदिउँ। एक्लै आएको छ, सात्यकी एउटा लिएर आएको हो, सात्यकी जाओ एउटा, अनि एउटा कृष्ण गोठाले बुवाले, यसलाई हामीले चाहिँ बन्दी बनाइदिउँ, राजबन्दी बनाएर राखिदिउँ। यो धेरै कराएर हाम्रो बाबुको दिमाग घुट्न लागिसक्यो। अब हुँदाहुँदै हाम्रो बाबुको बुद्धि छैन भन्छ, कोठामा भित्र कुरा गरेको, हाम्रो बाबुको बुद्धि छैन। अब यत्रो गरेर बल्ल बल्ल युद्धको मैले रचना गरेको, यिनीहरूलाई एकैचोटि कप्पै खाइहालिन्छ नि हामीले। भीष्म पितामह हामीसँग, द्रोणाचार्य हामीसँग, कर्ण हामीसँग, यस्ता यस्ता वीर हामीसँग, यसलाई कप्पै खाइहालिन्छ नि। बल्ल बल्ल युद्ध गरेर राज्य हत्याउन लागेको, हाम्रो बाबुको बुद्धि छैन। अब कृष्णले के भनेको सुनेर यो ल युद्ध नगर्ने भन्दै भने भीष्म पितामहले बाउले जे भने त्यही मान्छन्, हामीले भनेको सुन्दैनन्। द्रोणाचार्य नि हामीले भनेको मान्दैन। अनि हाम्रो पक्ष एकदम कमजोर हुन्छ, कसरी युद्ध गर्नु फेरि? अब यसलाई यसो गरौँ, यसले धेरै बोल्न थालिसक्यो, यसलाई बन्द गरिदिउँ यही बेलामा भनेर तिनले त्यहाँ सल्लाह गर्छन् के। अनि सात्विकीले यसो तिनीहरूको यसो त्यो हुन्छ नि, आँखा बङ्गाई, अनुहारको बङ्गाई मर्काई, अनि भाषा उनीहरूकोबाट बुझे कि यिनीहरूले केही अनुचित काम गर्न लाग्यो। भगवान कृष्णलाई गएर खुसुक्क त्यहीँ सुनाए, ल है यिनीहरूले भित्रभित्र षड्यन्त्र गरिरहेका छन् है, हजुरलाई बाँध्न सक्छ नि। अनि भगवान कृष्ण अन्तर्यामी हुनुहुन्थ्यो, थाहा नै पाइहाल्नुभयो। त्यही बिचमा भन्नुभयो, ए हेर धृतराष्ट्र, तिम्रो यहाँ छोराहरूले मलाई बाँध्न भनेर खोजिरहेका छन्। तिनै लोकलाई 14 भुवनलाई बाँधेर देखाउन तिमीलाई छोराले सक्छन्? 3 लोक 14 भुवन, ल हेर म भित्र भनेर। अनि त्यहाँ पनि एउटा विश्वरूप भगवानले देखाउनु भएको महाभारतमा छ। विश्वरूप त्यहाँ अगाडि प्रकट गरिदिनु भयो। सारा संसार म भित्र छ, कसरी बाँच्छ? त्यसले कुन डोरीले बाँच्छ मलाई? कुन झ्यालखानामा राख्छ मलाई? आगोलाई बाँध्न खोजेर हुन्छ, समुद्रलाई बाँध्न खोजेर हुन्छ भनेर त्यहाँ उपदेश गर्नुभएको छ। र त्यो बेलामा विश्वरूप देखा पर्यो, राजसभामै देखा परेको त्यो विश्वरूप। तर भीष्म पितामह अनि द्रोणाचार्यलेसम्म चाहिँ अलिअलि झिलझिल भएको देखे। अनि विदुरले पनि देखे राम्रोसँग त्यहाँको वर्णन अनुसार। अरू भयभरका जति पनि दुशासन आदि थिए तिरमिर भयो, के भयो त्यो देखेनन्। आँखै अँध्यारो भयो, के भयो त्यहाँ झिल्काले यस्तो अँध्यारो बनाइदियो, देख्दै देखेन। अब योग्य भएकाले देखे, अयोग्यले देखेनन्, इत्यर्थ। यति मात्रै यहाँ अर्थ हो, अरू कथाको यहाँ तात्पर्य थिएन। जसले एकदम गहिरो दृष्टि राख्ने विवेकी साधक थिए उनले
त्यो विश्वरूपलाई देखे त्यहाँ। तर सामान्य दृष्टि भएका भोग विलासमा लाग्ने भौतिक वासना भएका मान्छेले देखेन राजसभाभित्रैको दृश्य। भने जस्तै जसरी अवतारहरूको चरित्रमा आउँछ सबैले देख्न सक्दैनन् भने त्यस्तै यहाँ पनि विवेकी व्यक्तिले जसले निरन्तर सर्वत्र व्याप्त भएको ब्रह्म तत्त्वको अनुसन्धान गर्छ उसले जे देखे पनि त्यहाँ ब्रह्म देखा परेको विचार गर्छ। सत रूपमा पदार्थ देखियो भन्ने बित्तिकै त्यहाँ सत अंशमा ब्रह्म देखा परिसक्यो, चित अंशमा पनि ब्रह्म देखा परिसक्यो। यसरी तत्तु भनेको उपादान कारणत्वम तु समन्वयात् भनेको सर्वत्र अनुस्यूतत्वात् सारा संसारका पदार्थभित्र चैतन्यको रूपमा ब्रह्म अनुस्यूत छ। र यो चैतन्यको स्रोत त जड जगत त हुन सक्दैन, कुनै चेतन तत्त्व नै चैतन्यको स्रोत हो भनेपछि संसारभरि अनुस्यूत भएको को हो त? संसारभरि अस्तित्वको रचना गर्दै अर्थात् सम्पूर्ण वस्तुलाई अस्तित्वयुक्त बनाउँदै सर्वत्र जो चैतन्य अनुस्यूत छ त्यो संसार जड संसारको होइन, कुनै अतिरिक्त चेतन तत्त्वको हो। र त्यो चेतनाको जो पुञ्ज हो अथवा चेतनाको जो मूल हो त्यही ब्रह्म उपादान कारण भएन सर्वत्र अनुस्यूत भएपछि। यसरी अनुस्यूत भएको हुनाले उपादान कारण हो परमात्मा तत्त्व भन्ने एउटा अर्थ गरियो। अब फेरि तत्त्व समन्वयातकै अर्को प्रकारले पनि अर्थ गर्न सकिन्छ। अघिल्ला दुईटा सूत्रहरूमा एउटा जन्माद्यस्य यतः अनि शास्त्रयोनित्वात्, यी दुईटा सूत्रहरूमा परोक्ष रूपमा मात्रै ब्रह्मलाई बताइयो। अब यो तेस्रो अर्थ गर्दैछु है मैले, तत्त्व समन्वयातको तेस्रो अर्थ गर्दैछु। भाष्यकारले बताए भन्दा अरू बाहेक विभिन्न अर्थहरूमध्ये यो पनि एउटा तात्पर्य हुन सक्छ सूत्रको। जन्माद्यस्य यतः र शास्त्रयोनित्वात् यी दुईटा सूत्रहरूमा ब्रह्मको वर्णन त भयो, तर त्यो परोक्ष रूपमा सिद्ध भयो। ब्रह्म जगतको कारण ब्रह्म हो भनेपछि होला कुनै तत्त्व भने जस्तो स्पष्ट त आफ्नै एकदम अपरोक्ष त भएन, आफैले बुझे जस्तो आफ्नै अगाडि देखा परे जस्तो त भएन। जगतको कारण कुनै तत्त्व ब्रह्म तत्त्व छ भने भयो परोक्ष टाढाको। शास्त्रको कारण हो भन्दा पनि होला शास्त्रलाई रचना गर्नुभएको होला परमात्माले। शाकुन्तल महाकाव्य नेपाली शाकुन्तल देखेपछि हामी देवकोटालाई सम्झिन्छौँ, संस्कृतको शाकुन्तल देख्दाखेरि कालिदासलाई सम्झिन्छौँ। रचना गरेका थिए पहिला कालिदास थिए, देवकोटा थिए। अब कहाँ आफ्नो अगाडि झ्यासा आँखा अगाडि देखा परेको। यसरी जगतको कारणको रूपमा र शास्त्रको कारणको रूपमा ब्रह्मलाई सिद्ध गर्दा त्यो परोक्ष रूपमा मात्रै सिद्ध भयो। विश्वास त भयो उहाँको अस्तित्व छ भन्ने कुरा, तर अपरोक्ष भएन। आफ्नो काखमा राखेको नाति जस्तो अथवा आफूले चाहिँ भोजन गर्न लागेको मुखमा राखेको गाँस जस्तो एकदम अपरोक्ष स्पष्ट अनुभवमा आएन, भयो। परोक्षतया नै ब्रह्म सिद्ध भयो। अब अपरोक्ष रूपमा सिद्ध चाहिँ कसरी हुने नि भन्ने जिज्ञासा हुँदाखेरि त्यसको लागि सूत्र बनाएको पनि चाहिँ अर्थ मान्न सकिन्छ। तत्त्व समन्वयात्, तत्त्व भनेको अपरोक्षत्वम तु, किनकि अघिल्लो दुईटा सूत्रले बताएको प्रक्रियामा त परोक्ष मात्रै सिद्ध भयो। जगतको कारणको रूपमा ब्रह्मको चिन्तन गर्ने परोक्ष ज्ञान भयो, शास्त्रको कारणको रूपमा ब्रह्म चिन्तन गर्ने त्यो पनि परोक्ष ज्ञान भयो। अपरोक्ष ज्ञान कसरी होला भन्ने जिज्ञासा भएको मान्छेलाई व्यासदेवले भन्नुभयो, भगवान व्यासले तत्त्व समन्वयात्, तत्त्व भनेको अपरोक्षत्वम तु, ब्रह्मको यदि अपरोक्ष ज्ञान गर्नु छ भने चाहिँ कसरी गर्ने भन्दा समन्वयात्। समन्वयात् भनेको जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थामा अनुगत रूपमा ब्रह्म चिन्तन गर्नाले हुन्छ। शास्त्रको कारणको रूपमा जगतको कारणको रूपमा चिन्तन गर्दा परोक्ष रूपमा मात्रै बुझिन्छ। तर आफ्नै शरीरका अथवा आफ्नै मनका जाग्रत स्वप्न सुसुप्ति तीन अवस्थाहरूभित्र अनुगत रहेको तत्त्व चेतनको रूपमा अनुगत छ, जो जागा हुँदाखेरि यो स्थूल शरीरलाई म भन्नेवाला हो, स्वप्न अवस्थामा स्थूल शरीरलाई छोडेर वासनामय शरीर लिएर फेरि त्यसलाई म भन्नेवाला छ। तर हो चाहिँ त्यही एउटै, शरीर फेरियो तर आफू चाहिँ
म भन्ने चिज फेरिएको जस्तो त लाग्दैन। अब बिस्तारमा सुतिरहेको मान्छे सपनामा गङ्गासागर नुहाएको सपना देख्यो। नुहाएको बेला जो गङ्गासागरमा नुहाएको मान्छे हो म त भन्छ त्यसले, तर यो स्थूल शरीरलाई त्यहाँ म भनेको होइन नि त, अर्कै शरीरलाई लिएर म भनिरहेको छ स्वप्न अवस्थामा। फेरि सुसुप्ति अवस्थामा स्थूल शरीर पनि छोड्यो, चाहिँ वासनामय शरीर पनि छोड्यो, र दुवै शरीरलाई छोडेर पनि रित्तै भएर बस्दा पनि म भन्न छोडेको छैन। यसरी म जाग्रत स्वप्न सुसुप्ति तीनै अवस्थामा शरीर फेरिँदा, मन फेरिँदा, इन्द्रिय फेरिँदा, परिवेशहरू सारा कुरा फेरिँदा पनि नफेरिने तत्त्वको रूपमा आत्मा रहेको छ। यही परमात्मा हो, सर्वत्र अनुस्यूत भएर रहेको तुरीय तत्त्व हो भनेर बारम्बार मनन, बारम्बार विचार गर्दै गयो भने समन्वयात् भनेको जाग्रत स्वप्न सुसुप्तिषु अनुस्यूतत्वात्, जाग्रत स्वप्न सुसुप्तिमा अनुस्यूत भएको हुनाले ब्रह्म तत्त्व मेरो रूपमा नै छ भनेर यदि यसरी बारम्बार विचार गर्ने हो भने चाहिँ जब वासना शान्त हुन्छ, वासनाले गर्दा अपरोक्ष हुन दिएको छैन, जब वासना शान्त हुन्छ अनि त्यही बेलामा अपरोक्ष ज्ञान हुन्छ। तत्त्व भनेको अपरोक्ष ज्ञानन्तु समन्वयात् जाग्रत स्वप्न सुसुप्तिषु अनुगतत्वात्, अर्थात् जाग्रत स्वप्न सुसुप्तिमा अनुगत रूपमा चिन्तन गर्नाले अपरोक्ष ज्ञान हुन्छ भन्ने अर्थ पनि तत्त्व समन्वयात्को मान्न सकिन्छ। यसरी भाष्यकारले गरेको अर्थसँग नबाज्ने गरी अथवा वेदान्तको मूल सिद्धान्तसँग नबिग्रिने गरी तत्त्व समन्वयात्को धेरै अर्थ गर्न सकिन्छ। अझै केही अर्थहरू बाँकी पनि छन्, फेरि बाँकी भोलि चर्चा गरौँला।